तपाईलाई याद छ एउटा कस्तो हुन्छ नि इन्स्पायर व्यक्तित्व हुन्छ के र्‍यापमा पनि कुनले चाहिँ तपाईलाई बढी इन्स्पायर गरेर चाहिँ तपाई र्‍याप फिल्डमा लाग्नु हो हजुर मेनली चाहिँ फर्स्टमा त यमबुद्ध दाई नै हो हुन्छ नि हामीले नेपालीमा अब लेख्दाखेरि पनि बवाल हुन्छ र्‍याप भन्ने अनि त्यसपछि पछिपछि अब यमबुद्ध दाईको म्युजिक त्यो नेपालीमा म्युजिक गर्न सकिन्छ भन्ने यसो ऱ्याप पनि अर्ग्यानिक अन्डरग्राउन्ड पारामा गर्न सकिन्छ भन्ने दाईको म्युजिकबाट अनि एमसीफ्लो उहाँको म्युजिकबाट चाहिँ हामीले त्यो नेपालीमा पनि ल आफ्नै अनि मेन चाहिँ मैले एमसीफ्लो दाईबाट हो एउटा इन्टरभ्यूमा मैले हेरेको थिएँ दाईको त्यो अडा सिटी भन्ने एउटा सफ्टवेयर हुन्छ दाइले होइन उहाँले नि म आफैले युज गरेर गर्थेँ भन्दाखेरि ओ ल यो त लक फ्री सफ्टवेयर हो त्यो डाउनलोड गरेर त हामीले गर्न सक्छौँ भन्ने मेन चाहिँ मैले त्यहाँबाट मेन चाहिँ एमसिल्ड हुँदा अनि अन्डरग्राउन्ड सङ पनि लाइक गर्न सकिन्छ यत्तिकै क्वालिटी भनेको अब बिस्तारै डेभलप हुन्छ पहिला चाहिँ दिनु पऱ्यो भने मेन चाहिँ एमसिल्ड अनि पछिल्लो लटमा आएर चाहिँ अनि मलाई अझ मेनली इन्सपायर गर्नुभएको चाहिँ युवराज घले दाई हुनुहुन्छ एकजना दाईलाई पनि त्यतिले चाहिँ सुन्नुहुन्न तर उहाँ चाहिँ नेपाली शब्दहरूमा चाहिँ मलाई त्यो नेपाली शब्दहरू अलि अब मेरो पनि सुन्दाखेरि दाइले मेरो सुन्यो भने लगभग अलिकति इन्सपायरिङ कुराहरू आउँछ क्या दाइले चाहिँ त्यो नेपाली शब्दहरू चाहिँ हेब्बी हेब्बी शब्दहरू हुन्छ नि हाम्रो अलिकति वजनदार शब्दहरू युज गरेर ऱ्याप हान्नुहुन्थ्यो क्या पहिलेदेखि म चाहिँ त्यो